मलाई अझै पनि स्पष्टसँग याद छ, धेरै वर्ष अगाडिको कुरा हो। हाम्रो गाउँमा चोरको हल्ला चलिरहेको थियो। धेरै ठाउँहरूमा घरहरू फोरिरहेका थिए चोरहरूले, अनि हाम्रो गाउँमा पनि कता कति चोरहरू आएको छ भन्ने हल्ला चलेको थियो। म त्यति बेला अलिक सानै थिएँ, म स्कुलमा पढ्ने गर्थेँ। अनि हामी बुवा छोरा भएर हामी धेरै डरायौँ। अब चोरहरू आएको छ अरे हाम्रो घरमा, त अब हामी धेरैजना पनि छैनौँ। अनि त्यसपछि हामी त्यो रात बाउ छोरा हामी सुतेनौँ। हामी घरको वरिपरि हेरिरहेको अनि घरको बारदलीबाट पनि हेरिरहेको थियौँ। हामीले त्यति बेला घरको बारदलीमा माथि ठुल्ठुलो ढुङ्गाहरू पनि लगेर राखेका थियौँ, अनि गुलेलीहरू पनि तयार गरेर राखेका थियौँ। आयो भने केही हदसम्म भए पनि हामीले गर्न सक्छौँ, रक्षा गर्न सक्छौँ भनेर हामी लागिरहेका थियौँ। अनि त्यति बेला हामी रातभरि जागा बस्यौँ, सुतेन। हामी आउँछ कि कताबाट आउँछ, यताबाट आउँछ कि, हामी बाटोहरू हेरिरह्यौँ। अनि तल माथि घरको वरिपरि हामी हेरिरह्यौँ। तपाईँ र मलाई आफ्नो सम्पत्तिको वास्ता लाग्छ। हामी हाम्रो सम्पत्तिहरूलाई जगेर्ना गर्छौँ। तपाईँ र मलाई हाम्रो पिता पुर्खाले दिएका, छोडेर गएका हाम्रो जग्गा जमिनहरू हामी सुरक्षा गर्न चाहन्छौँ। कसैले आएर हडप्यो भने हामी उनीहरूको विरुद्धमा मुद्दा पनि चलाइदिन्छौँ। हामी त्यसलाई रक्षा गर्छौँ। तपाईँ र मेरो घरलाई हामी सुरक्षा गर्छौँ। तपाईँ र मसँग भएका हरेक थोकहरू, चाहे कार होस्, चाहे बाइक होस्, चाहे तपाईँ र मसँग भएका अरू कुनै बहुमूल्य कुराहरू हामी सुरक्षित गरेर राख्छौँ। अझै दिदीबहिनीहरूसँग तपाईँहरूसँग सुन गहनाहरू छ भने चोर आउँदैछ अरे भन्ने हल्ला सुन्ने बित्तिकै तपाईँहरूले त्यसलाई यस्तो ठाउँमा लुकाउनुहुन्छ जहाँ चोरले भेटाउन सक्दैन, होइन। पहिला पहिला गाउँमा भुसमा लुकाउने, कता कता लुकाउने गर्थ्यो, है। हरेकले के गर्न चाहन्छ भन्दाखेरि उनीहरूको बहुमूल्य कुरालाई, उनीहरूको मूल्यवान कुराहरूलाई संरक्षण गरेर राख्न चाहन्छ, जोगाउन चाहन्छ, त्यसको लागि पर्छ। तर प्रियहरू, आज म तपाईँहरूलाई एउटा सत्यता बताउने छु। तपाईँ र म जो ख्रिस्टमा हामी विश्वास गर्छौँ, तपाईँ र मेरो लागि सबैभन्दा बहुमूल्य सम्पत्ति भनेको परमेश्वरको वचन हो, उहाँको सत्यता हो प्रियहरू। र हरेक मण्डलीको लागि मण्डलीको सबैभन्दा मूल्यवान सम्पत्ति भनेको यो हो। त्यो मण्डलीको भवन होइन, चाहे त्यो मण्डलीको 4 तला 5 तला भवन होस्, त्यो मण्डलीको सिङ्गार पटार गरिएको पुलपेट होइन, त्यो मण्डलीको कुनै पनि सम्पत्ति होइन, न त त्यो मण्डलीको ब्याङ्कमा कति ब्यालेन्स छ भन्ने कुरा होइन। ती सबै कुराहरू मण्डलीको लागि आशिषको कुरा हुन्, तर ती सबैभन्दा पनि बढी मूल्यवानको, सबैभन्दा मूल्यवान चिज मण्डलीको लागि परमेश्वरले सुम्पिनु भएको छ, दिनुभएको छ, त्यो चाहिँ परमेश्वरको वचन हो। अनि आज यो बहुमूल्य सम्पत्तिलाई संरक्षण गर्ने, सुरक्षा गर्ने, जगेर्ना गर्ने जिम्मेवारी र कर्तव्य तपाईँ र मेरो हो। आजको वचनमा हामीले यही कुरा हेर्न जाँदैछौँ। यहूदाले विश्वासीहरूलाई, उनीहरूलाई सुम्पिएको सबैभन्दा बहुमूल्य सत्यता अथवा सम्पत्ति जो परमेश्वरको वचन प्रेरितहरूद्वारा दिएका सत्यताहरू, यिनीहरूलाई सुरक्षा गर्न, रक्षा गर्नलाई यहूदाले आह्वान गरिरहेको छ। आउनुहोस् हामी यहूदाको पत्रमा हेर्नेछौँ। हामी यहूदाको पत्रबाट निरन्तर अगाडि बढ्नेछौँ। यहूदा हामी 3 र 4 पदलाई आजको दिन हेर्नेछौँ। यहूदाको पत्र हामी 3 र 4 पद हेर्नेछौँ। र तपाईँहरू पछाडिबाट आउनुभयो भने तपाईँहरूले प्रकाशपछि अझै अघिल्लो पुस्तक हेर्नुभयो भने तपाईँले यहूदा पाउनुहुन्छ। यो चाहिँ पछाडिबाट चाहिँ दोस्रोमा पर्छ, यहूदाको पत्र। र तपाईँहरू मलाई थाहा छ, यो गएको हप्ता हामीले यसको परिचयको विषयमा हेऱ्यौँ, होइन। यहूदाको पत्र, यहूदा भनिने येशू ख्रिस्टका आफ्नै भाइले लेखेका हुन्, तर यहूदाले आफूलाई दास भनी सम्बोधन गर्छ। अनि यहूदाले त्यति बेला चाहिँ विश्वासीहरूलाई लेखिरहेको छ, तर कहाँका विश्वासी हुन् भन्ने चाहिँ प्रश्न छैन। अनि त्यो विश्वासीहरूको माझमा झुटो शिक्षा र ईश्वरहीन मानिसहरू आइरहेको र उनीहरूको गलत जीवनबाट, उनीहरूको दुष्ट चालहरूबाट उनीहरूलाई प्रभावित पारिरहेको अवस्थामा अनि त्यसको विरुद्धमा चेतावनी दिँदै विश्वास रक्षा गर्नको लागि यहूदाले विश्वासीहरूलाई आह्वान गरिरहेका छन् अनि आह्वान गर्नको लागि यो पत्र लेखेका छन्। आउनुहोस् हामी त्यसै पत्रको आज हामी 3 र 4 पद हामी हेर्नेछौँ। तपाईँहरू बाइबल हेर्नुहोस्। यतिसम्म तपाईँले पल्टाइसक्नुभयो होला बाइबल, म पाठ गर्नेछु है। 3 पद। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु।
त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। 4 पद, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिनीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन् जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रिस्टलाई इन्कार गर्दछन्। आमेन। आउनुहोस् हामी हरेकजना आफ्नो शिर झुकाउनेछौँ र परमेश्वरसँग सहायता माग्नेछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ आजको दिन यो पुलपिटबाट तपाईँको सत्यता प्रष्टसँग प्रचारिनलाई तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस् र सुन्नेहरू हरेकलाई प्रभु तपाईँको सत्यता स्पष्टसँग बुझ्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र तपाईँको वचनले आज के आह्वान गर्दछ ती कुराहरूलाई मनन गर्न र यहाँनिर यो खण्डमा आह्वान गरेको कुरालाई आफ्नो जीवनमा आत्मसात गर्न, त्यसमा लागि पर्न तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। तपाईँको सहायता अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। हामीले भर्खरै पढेको यो खण्डमा मैले तपाईँहरूलाई अघि नै बताइसकेँ कि यो परिचयको भाग हो र परिचयमा हामी गएको हप्ता 1 देखि 3 पद हेरेका थियौँ र 3 पदलाई अलिकता हामी गएको हप्तामा हेरेका थियौँ र आज चाहिँ हामी अलिक विस्तृत रूपमा हेर्छौँ र हामी यो 3 र 4 पदमा चाहिँ यहूदाले यो पत्र किन लेखिरहेका छन्, कुन उद्देश्यले, के कारणले यहूदाले यो पत्र लेखेको हो भन्ने कुरालाई हामी पाउँदछौँ। र तपाईँले 3 पदमा हेर्नुभयो भने त्यहाँनिर 3 पदमा यहूदाले अर्कै विषयमा केही कुरा लेख्न उत्सुक भएको कुरा बताउँछन् र तर उनले फेरि मण्डलीमा आएको झुटो शिक्षाको कारण यहाँनिर चाहिँ विश्वासीहरूलाई विश्वास रक्षा गर्नको लागि आह्वान गरिरहेका छन्। यसकारण आजको वचनमा तपाईँ र मैले यही मूल सत्यता पाउँछौँ, यही मूल विषय पाउँछौँ कि हामीलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गरौँ। तपाईँ र मलाई परमेश्वरले सदाकालको लागि सुम्पनु भएको विश्वास तपाईँ र मैले सुरक्षा गर्नुपर्छ। यसकारण आजको मूल विषय अथवा मूल सार, हामीलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गरौँ। हामी यो कुरा चाहिँ 3 पदमा पाउँछौँ जहाँनिर यहूदाले उनीहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर्न आग्रह गरेका छन्। अनि हामी आजको मूल विषय अन्तर्गत 2वटा प्रश्नहरू गर्नेछौँ। हामीलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गरौँ। 2वटा प्रश्नहरू। पहिलो छ कसरी रक्षा गर्ने, त्यसो भए हामीले त्यसलाई कसरी जोगाउने त, कसरी रक्षा गर्ने, हामी त्यो 3 पदमा पाउँछौँ भने तपाईँले बुलेटिनमा पनि देख्नुहुन्छ। दोस्रो प्रश्न चाहिँ किन रक्षा गर्ने, तपाईँ र मलाई सुम्पिएको विश्वास हामीले किन रक्षा गर्ने, हामी दोस्रो प्रश्न पाउँदछौँ। त्यो 4 पदमा हामी पाउँदछौँ। यसकारण आउनुहोस् हामी पहिलो प्रश्न गर्नेछौँ, तपाईँ र मैले हामीलाई सुम्पिएको विश्वास किन रक्षा गर्ने, यसलाई हामीले कसरी रक्षा गर्ने, यसलाई हामीले कसरी जोगाउने, हामी त्यो 3 पदमा पाउँछौँ। आउनुहोस् हामी 3 पद हेर्नेछौँ। यहाँनिर भनिएको छ प्रिय हो। तपाईँले माथि 1 पदमा हेर्नुभयो भने त्यहाँ माथि 1 पदमा विश्वासीहरू जसलाई यहूदाले यो पत्र लेख्दैछ ती विश्वासीहरू परमेश्वरका प्रिय विश्वासीहरू हुन्, परमेश्वरका प्रियजनहरू हुन् जसलाई परमेश्वरले अगापे प्रेम गर्नुहुन्छ। अनि ती मानिसहरूलाई यहूदाले पनि प्रिय हो भनी सम्बोधन गर्छन् र आफ्नो प्रेम उनीहरूप्रति देखाउँछन्। अनि हामी हेर्छौँ हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। अनि यहाँनिर हामीले नेपाली बाइबलमा यो अलिकता स्पष्ट देख्दैनौँ, तर यहाँनिर चाहिँ हामीभन्दा अगाडि यद्यपि हुनुपर्छ है। अनि यद्यपि हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको थिएँ हो। यहाँनिर यहूदा चाहिँ यी मानिसहरूलाई, यी विश्वासीहरूलाई जसलाई यहूदाले यो पत्र लेख्दैछ उनीहरूलाई चाहिँ मुक्तिको विषयमा, उद्धारको विषयमा लेख्न साह्रै उत्सुक भएको छ, साह्रै इच्छा गरेको छ, साह्रै उत्साहित भएका छन्। अनि उनले त्यो विषयमा लेख्ने कुरा सोचिरहँदै गर्दाखेरि त्यहाँनिर चाहिँ उनले झुटो शिक्षकहरू अनि ईश्वर भक्ति मानिसहरू ती विश्वासीहरूको बिचमा पसिसकेको कुरा उनले सुन्दछन्। यसकारण उनले भन्छन्
यद्यपि हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको थिएँ, तर त्यसैले भनेलाई चाहिँ तपाईँले तर भनेर पढ्नुहोस् त्यहाँनिर, त्यसैले होइन, तर सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। यहाँनिर चाहिँ यहुदाले एउटा कुरा लेख्न आवश्यक ठान्दछ, अनि त्यो कुरा के हो भन्दाखेरि सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर्नको लागि आह्वान गर्न आवश्यक ठाने तिनले। पहिला लेख्न त के खोजेको हो भन्दाखेरि उद्धारको विषयमा लेख्न खोजेको हो, उद्धारको विषयमा लेख्न साह्रै उत्सुक थिए, साह्रै उत्साहित थिए, तर त्यहाँ आएको झुटो शिक्षाको कारणले गर्दाखेरि यहुदाले उद्धारको विषयमा, मुक्तिको विषयमा भन्दा पनि उनीहरूले जुन सत्यताद्वारा मुक्ति पाएको छ त्यो सत्यतालाई जोगाउन, त्यसलाई संरक्षण गर्न, त्यसलाई बचाउनको लागि आह्वान गर्न आवश्यक ठाने। यसकारणले त्यो आह्वान गर्दै यहाँनिर चाहिँ लेखेको छ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने के आह्वान गरेको छ भन्दाखेरि विश्वास रक्षा गर भनेर आह्वान गरेको छ। अनि त्यो विश्वास कुन विश्वास? विश्वासलाई बाइबलमा दुई प्रकारले व्याख्या गर्दछ, दुई प्रकारले प्रयोग गर्दछ विश्वास भन्ने शब्द। एउटा चाहिँ तपाईँ र मैले गर्ने विश्वास, जसलाई व्यक्तिगत विश्वास भन्छौँ, हामीले परमेश्वरमा अथवा चाहिँ हामीले सुसमाचारमा राख्ने विश्वासलाई जनाउँछ। अनि यो विश्वास शब्दले अर्को कुरा चाहिँ के पनि जनाउँछ भन्दाखेरि हामीले के कुरामाथि विश्वास गर्छौँ त्यो विश्वासको आधार, त्यो विश्वासको सारलाई जनाउँछ। यसकारणले यहाँनिर हामी भन्दाखेरि यहाँनिर विश्वास रक्षा गर भन्दाखेरि यहुदाले उनीहरूको विश्वासलाई जोगाएर राख्न भनेको होइन, तर उनीहरूले जुन सत्यतामाथि विश्वास गरेको छ त्यो सत्यतालाई चाहिँ जोगाएर राख, त्यसलाई सुरक्षित गर, त्यसलाई संरक्षण गर, त्यसलाई कसैले बिगार्न नदेऊ भनेर यहाँनिर चाहिँ आह्वान गरिरहेका छन्। बुझ्दै हुनुहुन्छ है? यहाँनिर चाहिँ व्यक्तिगत विश्वासको कुरा गरेको छैन, तर के कुरामाथि विश्वास गरेको छ उनीहरूले त्यो सत्यतालाई जोगाइराख्नको लागि, त्यो विश्वासको सारलाई, विश्वासको आधारलाई जोगाइराख्नको लागि यहाँनिर चाहिँ यहुदाले आह्वान गरेका छन्। त्यसो भए यो विश्वास चाहिँ उनीहरूको व्यक्तिगत विश्वास होइन, तर यो चाहिँ विश्वासको आधार हो, विश्वासको सार हो भनेर कसरी हामी जान्ने त? तपाईँले त्यहाँ हेर्नुहोस् त के भनेको छ, सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास भनेको छ। त्यो विश्वास जुन चाहिँ सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको थियो। अनि यहाँनिर अझै एउटा शब्द अपुग भएको छ, यहाँनिर सन्तहरूलाई एकैपटक सदाकालको निम्ति सुम्पिएको विश्वास भनेर भनेको छ। अङ्ग्रेजीमा वान्स फर अल, सधैँको लागि, सदाकालको लागि एकैपटक सुम्पिएको विश्वास रक्षा गर्नलाई यहाँनिर यहुदाले आग्रह गरिरहेको छन्। अनि त्यो एकैचोटि सदाकालको निम्ति सुम्पिएको विश्वास के हो? यही हो, बुझ्नुभयो? एकैचोटि सदाकालको लागि हामीलाई सुम्पिएको विश्वास के हो? यो हो तपाईँ र मैले के कुरामाथि विश्वास गर्छौँ, यो सत्यतालाई यो खण्डले भनिरहेको छ। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँले आफ्नो पुत्रद्वारा तपाईँ र मलाई वचन दिनुभयो, अनि पुत्रले येशू ख्रिस्टले आफ्ना प्रेरितहरू पठाउनु भयो, उहाँले आफ्ना प्रेरितहरूलाई सिकाउनु भयो र उहाँले आफ्नो सत्यता प्रेरितहरूलाई सुम्पिनु भयो र प्रेरितहरूले ती सत्यता मण्डलीको लागि सुम्पिएको छ। हामी प्रेरित 2 अध्यायको 42 पदमा हामी पहिलो मण्डलीलाई पाउँछौँ, यरुशलेमको मण्डली, जो चाहिँ दिनहुँ प्रेरितहरूको शिक्षामा लागिरहन्थे। उनीहरू चाहिँ प्रेरितहरूको शिक्षालाई पछ्याइरहन्थे, प्रेरितहरूले सिकाएको कुरालाई विश्वास गर्दै उनीहरूको त्यो कुरामा लागिरहन्थे। अनि त्यही विश्वासको कुरा गर्दैछ, त्यही शिक्षाको कुरा गर्दैछ, त्यही सत्यताको कुरा गर्दैछ। त्यो सत्यता जो सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको छ त्यसलाई रक्षा गर्नको लागि, त्यो विश्वासको आधारलाई रक्षा गर भनेर यहाँनिर चाहिँ निवेदन गरेको छ। तर कसरी रक्षा गर्ने, त्यसलाई कसरी जोगाउने? यहाँनिर रक्षा गर भन्ने शब्द जो ग्रिकमा प्रयोग गरिएको छ, यसले चाहिँ हामीलाई लगनशील भएर रक्षा गर भन्दछ, अथवा यत्नपूर्वक, यत्न भनेको एकदम प्रयत्न गरेर, एकदम लागि परेर त्यसमा लागिरहने, त्यसलाई जोगाउन हामी आफ्नो जिउ ज्यान त्यसमा दिने र त्यसलाई हामी जोगाउनलाई हामीलाई भनिएको छ। यसकारणले यो रक्षा गरको अगाडि तपाईँले अर्को बाइबलमा हेर्नुभयो भने TBS बाइबलमा त्यहाँनिर यत्नपूर्वक भनेको छ, त्यसलाई हामी लगनशील भएर,
हामी पहिलो बुँदा हेर्दैछौँ, तपाईँ र मैले विश्वासलाई रक्षा गर्नु आवश्यक छ। तपाईँ र मलाई सिकाएका सत्यताहरू, तपाईँ र मलाई सुम्पिएको दिएको प्रेरितहरूले हामीलाई हस्तान्तरण गरेका ती विश्वासका आधारहरूलाई, सत्यताहरूलाई हामीले संरक्षण गर्नुपर्छ, हामीले जोगाउनुपर्छ, सुरक्षा गर्नुपर्छ। कसरी? लगनशील भएर, यत्नपूर्वक। अनि यो शब्दले दुईवटा महत्त्वपूर्ण कुरा बताउँछ। यो ग्रीक शब्दले दुईवटा महत्त्वपूर्ण कुरा बताउँछ। यो चाहिँ लडाइँमा प्रयोग हुने शब्द हो। अनि लडाइँमा त्यति बेला चाहिँ उताबाट शत्रुहरू जब आफ्नो भूमिमा आउँछन् अनि अथवा आफ्नो सम्पत्ति अधिकार गर्न आउँछन्, अनि त्यो शत्रुहरूलाई के गर्ने? रोक्ने काम जुन गरिन्छ त्यसलाई यो शब्द प्रयोग गरेको छ। अथवा यसलाई चाहिँ प्रतिकार गर्ने, उनीहरूलाई रोक्ने, उनीहरूको विरुद्ध के गर्ने? लड्ने, उनीहरूको विरुद्ध फेरि के गर्ने? जाइ लाग्ने। अनि यो चाहिँ के हो भन्दाखेरि उनीहरूको भूमिमा गएर लडाइँ गर्ने भनेको होइन, उनीहरूको जग्गामा गएर उनीहरूसँग लडाइँ गर्ने, उनीहरूको जग्गा कब्जा गर्ने भन्नु खोजेको होइन। तर जो हाम्रो सम्पत्ति कब्जा गर्न आउँछ, जो चाहिँ हाम्रो एरियातिर आउँछ, उनीहरूलाई के गर्ने? रोक्ने, उनीहरूलाई धपाउने, उनीहरूलाई फर्काउने कामलाई यो शब्दले बताउँछ। अनि अर्को कुरा यो शब्दले के बताउँछ भन्दाखेरि ती सिपाहीहरू, ती लडाइँमा त्यो सीमा सुरक्षा गर्न बसेका सिपाहीहरू वा कुनै सम्पत्ति जोगाउनको लागि बसेका ती सिपाहीहरू जस्तो निधाउँदैनन्। उनीहरू खडा हुन्छन्, उनीहरू यता र उता हिँडिरहन्छन्, उनीहरू हेरिरहन्छन् कताबाट आउँछ, के गर्छ, उनीहरू कसरी आउँछ, उनीहरू एकदम होसियारी हुन्छन्। अनि यो शब्दले त्यो भन्छ, एकदम होसियारी भएर, लगनशील भएर तपाईँ र मलाई के गर्न भनेको छ? विश्वास रक्षा गर्नु भनेको छ। अनि मैले अघि भने नि उदाहरण, जब चोरको हल्ला सुन्यो नि, हाम्रो आफ्नो घरलाई बचाउनको लागि, हाम्रो घरमा भएका सम्पत्तिहरूलाई चोरले नाश नगरोस्, नलैजाओस् भनेर रक्षा गर्नको लागि हामी बाउ छोरा रातभरि जागा बसेका थियौँ। जब तपाईँ र म सुरक्षा गर्नु बस्छौँ, तपाईँ र म विश्वासको आधार र सत्यताहरूलाई सुरक्षा गर्नु बस्छौँ, तपाईँ र म के हुनुपर्छ? पहिला ती हरेक शत्रुका युक्तिहरूलाई, उनीहरूको आक्रमणहरूलाई हामी मिलेर प्रतिकार गर्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ हामी त्यसमा लगनशील भएर लाग्नुपर्छ। त्यसमा हामी अल्छी गर्नुहुन्न, त्यसमा हामी चुक्नुहुन्न, तर त्यसमा हामी निरन्तर लागिरहनुपर्छ। त्यसलाई लगनशील भएर, हामी उत्साहित भएर, प्रयत्नपूर्वक अथवा यत्नपूर्वक त्यसमा लागिरहनुपर्छ प्रिय। अनि यो एउटा विश्वासीलाई भनेको होइन, यो खण्ड यो एउटा पास्टरलाई भनेको होइन, यो त मण्डलीलाई भन्दैछ, एउटा विश्वासीहरूलाई भन्दैछ। भनेपछि यो दायित्व तपाईँ र मेरो, यो दायित्व हरेक मण्डलीको, यो दायित्व हरेक विश्वासीको, यो एउटा पास्टरको होइन, पास्टरलाई लेखेको पत्र हो होइन, विश्वासीलाई लेखेको पत्र। अनि आज तपाईँ र म हरेकलाई विश्वास रक्षा गर्न अथवा चाहिँ हामीलाई सुम्पिएको यो सत्यता रक्षा गर्नलाई भनिएको छ। त्यति मात्र होइन, तर यो सत्यतालाई तपाईँ र मैले यत्नपूर्वक लगनशील भएर हामी के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ। प्रियहरू, हामीलाई पहिलो कोरिन्थी 15:3 पावलले भन्दछन्, मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए। प्रेरितहरूले तपाईँ र मलाई सत्यता सुम्पिदिएका छन्। जे कुरा येशूबाट उनीहरूले सुने, जे कुरा येशूबाट उनीहरूले सिके, त्यो कुरा आज तपाईँ र मलाई प्रेरितहरूले सुम्पिएका छन्। यो मण्डलीलाई सुम्पिएको छ। अनि आज त्यो मण्डलीको दायित्व, जिम्मेवारी यी सत्यताहरूलाई संरक्षण गर्नु हो। यसकारणले फिलिपीको पुस्तकमा फिलिपीका लेखकले अथवा पावलले फिलिपीको मण्डलीलाई यसरी आह्वान गर्छ, तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। यहाँनिर चाहिँ पावलले फिलिपीको मण्डलीका विश्वासीहरूसँग यो अपेक्षा राख्छन्, यो इच्छा राख्छन् कि उनीहरू एकसाथ मिलेर सुसमाचारको लागि खडा भएको पावल देख्न चाहन्छन्। र जब ती सुसमाचारको विरोधमा आउने विरोधीहरू हुन्छ नि, उनीहरूसँग नडराएर उनीहरूसँग उनीहरूको विरुद्धमा खडा हुनको लागि, उनीहरूको विरुद्धमा एकसाथ मिलेर लाग्नको लागि यहाँनिर चाहिँ पावलले फिलिपीको मण्डलीलाई आह्वान गर्दछ। अनि त्यही तरिकाले यहुदाले पनि यी विश्वासीहरूलाई आह्वान गरिरहेको छ प्रियहरू, यही तरिकाले यी विश्वासीहरूलाई आह्वान गरिरहेको छ। हामी सानो छँदा हामी कबड्डी खेल्थ्यौँ
मलाई त्यति आउँथेन, खालि म गएँ भने उता गयो भने कबड्डी गयो भने मलाई छोपिहाल्थ्यो। तर कबड्डी खेलमा के हुन्छ भन्दाखेरि विपक्षीको जब कबड्डी गरेर आउँछ नि, एक्लैले समात्न खोज्यो भने कहिले पनि सक्दैनौँ। तर के गर्छौँ हामी, कबड्डी खेलाडीहरूले के गर्छ, एकले अर्काको हात समातेर पुरा घेरा लगाउँछ होइन, पुरा घेरा लगाउँछ। अनि उताबाट कबड्डी गरेर आएको मान्छेलाई चाहिँ पुरा घेरा लगाएर च्याप्पै समात्छ होइन। अनि तपाईँ र मलाई चाहिँ यहाँनिर आह्वान गरेको यही हो, तपाईँ र म सत्यताको विरुद्धमा आउने विरोधीहरूको विरुद्धमा हामी यसरी नै खडा हुनुपर्छ। एकले अर्काको हात समाउँदै हामी सबैजना एकसाथ लागेर लगनशील भएर हामी के गर्नुपर्छ, खडा हुनुपर्छ। तर प्रियहरू, धेरै पटक हामीले हाम्रो बहुमूल्य सम्पत्तिलाई बिर्सिन्छौँ। धेरै पटक तपाईँ र मैले बाइबललाई बहुमूल्य सम्पत्ति ठान्दैनौँ। हामी मण्डलीको भेटी संरक्षण गर्नपट्टि लाग्छौँ, मण्डलीको भवन संरक्षण गर्नपट्टि लाग्छौँ, मण्डलीको अरू सम्पत्ति संरक्षण गर्नपट्टि लाग्छौँ। आज धेरै मण्डलीहरू त्यस्तै छन्, कति ठुलो भवन, कति ठुलो सम्पत्ति, कति धेरै सम्पत्ति, कति धेरै दशंशा र भेटी। ती सबै कुरा गर्नु हुँदैन भनेको होइन, त्यसलाई पनि सुरक्षा गर्नुपर्छ, त्यसलाई सही तरिकाले परिचालन गर्नुपर्छ। तर धेरै मण्डलीहरू आज यो बहुमूल्य सम्पत्तिलाई हेक्का गरिरहेको छैन। धेरै मण्डलीहरू यो बहुमूल्य सम्पत्ति सुरक्षा गर्नदेखि चुकेको छ, उनीहरू यो बहुमूल्य सम्पत्तिको हेक्का गरिरहेको छैन। आज ग्रेस मण्डली त्यसो हुनु हुँदैन, आज तपाईँ र म त्यसो हुनु हुँदैन। तपाईँ र मेरो बहुमूल्य सम्पत्ति यो हो। तपाईँ र मेरो भवन नहोला, तपाईँ र म आराधना गर्ने ठुलो बिल्डिङ नहोला, तपाईँ र मलाई परमेश्वरले बहुमूल्य सम्पत्ति दिनुभएको छ, त्यो सम्पत्ति उहाँको वचन हो। आज ग्रेस मण्डली त्यो सम्पत्तिको झगेर्ना गर्न लाग्नुपर्छ। तर कसरी लाग्ने? हरेक पटक पुलपिटबाट त्यो सत्यता प्रचार हुनुपर्छ। जब हरेक अगुवा यहाँनिर हरेक प्रचारक जब उभिन्छ, त्यो प्रचारकले यो निश्चय गर्नुपर्छ कि प्रेरितहरूले जुन सत्यता दिए, प्रेरितहरूले जुन सत्यता हामीलाई हस्तान्तरण गरे, त्यो पास्टरले त्यही सत्यता प्रचार गर्दैछ, त्यही सत्यता दिँदैछ। मण्डलीको पुलपिटबाट प्रेरितहरूले सिकाएको सत्यता घोषणा हुनुपर्छ, बाइबलीय सत्यता घोषणा हुनुपर्छ। यहाँ पास्टरको अनुभव, पास्टरको आफ्नो जीवन, पास्टरको आफ्नो वचन होइन, ख्रिस्टको वचन मण्डलीबाट प्रचार हुनुपर्छ। अनि हामीले कसरी ख्रिस्टको वचनलाई सुरक्षित गर्छौँ, मण्डलीले कसरी ख्रिस्टको सत्यतालाई, यो विश्वासको आधारलाई संरक्षण गर्छ। हरेक शनिबार हरेक पटक पुलपिटबाट ती सत्यताहरू घोषणा हुन्छ, ती प्रचार हुन्छ। र त्यो सत्यताको विरुद्धमा यदि कोही आउँछ भने, त्यो सत्यताको विरुद्धमा कोही बोल्छ भने त्यसको बारेमा मण्डलीले यो पुलपिटबाट हरेक पटक त्यसको चेतावनी दिनुपर्छ। विश्वासीहरूलाई ती मानिसहरूको बारेमा चेतावनी दिनुपर्छ, ती मानिसहरूको बारेमा विश्वासीहरूलाई सजग गराउनुपर्छ जसले सुसमाचारलाई धमिलाइरहेको छ, जसले हाम्रो बहुमूल्य सम्पत्तिलाई आक्रमण गरेको छ, जसले हाम्रो बहुमूल्य सम्पत्तिलाई तहस नहस गर्नुपर्छ। ती मानिसहरूको विरुद्धमा मण्डलीले हरेक पटक विश्वासीहरूलाई जागरुक गराइराख्नुपर्छ। यति मात्र होइन, हरेक काउन्सिलिङमा, हरेक भेटमा हामी यही सत्यता कुरा गरिरहेका हुन्छौँ, यही सत्यताको बारेमा बोलिरहेका हुन्छौँ। मण्डली आज त्यसैको लागि खडा छ। किन भन्दाखेरि मण्डलीलाई के भनिएको छ, सत्यताको आड र खाबो भनिएको छ। यो खाबो पनि हो, यो आड पनि हो। मण्डलीले यो सत्यतालाई जोगाइराख्नुपर्छ। र आज त्यो दायित्व हरेक विश्वासीको, पास्टरको मात्र होइन। पास्टरले पुलपिटबाट गर्नुहुन्छ, पुलपिटबाट घोषणा गर्नुहुन्छ, सिकाउनुहुन्छ। त्यो सत्यतालाई तपाईँले के गर्नुहुन्छ? तपाईँले कतिको बहुमूल्य ठान्नु भएको छ? तपाईँ वचन सुन्ने बेलामा के तपाईँले यो हिक्का गर्दै हुनुहुन्छ कि म सबैभन्दा बहुमूल्य चिज ग्रहण गर्दैछु, लिँदैछु? आज संसारका मानिसहरूलाई हेऱ्यो भने पैसा पाउने ठाउँमा लाइन लागे हुन्छ, मान्छे टछाड मछाड गरिरहेको हुन्छ। सबैभन्दा अगाडि म कसरी पुग्न सक्छु, अरूलाई खिचेर भए पनि लाइनमा आफू अगाडि जान पायो भने 2-4 पैसा केही पाउला, केही हासिल गर्ला। तर तपाईँ र म संसारको थोकको लागि टछाड मछाड गर्दैन। तर के तपाईँ वचन सुन्नको लागि टछाड मछाड गर्दैननुहुन्छ? कि तपाईँ वचनको लागि तपाईँ आत्तिनु भएको छ, तपाईँ अगाडि आउनुहुन्छ? कि तपाईँले यस्तो लाग्छ जब वचन सुन्दै गर्दा, ओहो मैले कति बहुमूल्य कुरा पाइरहेको छु, कति अमूल्य चिज, संसारको सम्पत्तिले किन्न नसक्ने कुरा मैले पाइरहेको छु? के तपाईँलाई लाग्छ? यदि लाग्दैन भने हरेक पटक जब वचन प्रचार हुन्छ,
पास्टरले जति जोस र उत्साहमा प्रचार गरे, जति चर्को स्वरले प्रचार गरे पनि तपाईँको आँखा बन्द हुन्छ, तपाईँको हृदय मन्द हुन्छ। तर जब तपाईँले त्यसलाई बहुमूल्य ठोक मान्नुहुन्छ, तपाईँको बहुमूल्य सम्पत्ति मान्नुहुन्छ, जुन तपाईँलाई परमेश्वर पिताले तपाईँलाई दिनुभएको छ, जो तपाईँको बाबाले, तपाईँको आमाले, तपाईँको पुर्ख्यौलीले दिएको सम्पत्ति भन्दा पनि बहुमूल्य कुरा परमेश्वरले तपाईँ र मलाई सुम्पिनु भएको छ। के तपाईँले त्यो ठान्नु भएको छ? यदि ठान्नु भएको छ भने ध्यान दिएर सुन्नुहोस्। जब वचन प्रचार हुन्छ, जब ख्रीष्टको सत्यता प्रचार हुन्छ, ध्यान दिनुहोस्, नोट लेख्नुहोस्। यदि तपाईँले बिर्सनुहुन्छ भने टिप्नुहोस् ती कुराहरूलाई र फेरि घरमा गएर त्यसलाई स्मरण गर्ने कोसिस गर्नुहोस्। अनि जब तपाईँले त्यो स्मरण गर्नुहुन्छ, जब तपाईँले त्यसलाई जान्नुहुन्छ, अनि तपाईँले ती सत्यताको विरुद्धमा आउने हरेक झुटो कुराहरूलाई इन्कार गर्नुहोस्। ती सत्यताको विरुद्धमा आउने हरेक झुटो कुरालाई तपाईँले प्रतिकार गर्नुहोस्। यी कुराहरू गलत छन्, यी कुराहरू मैले स्वीकार्दैन, किन भन्दा सत्य यहाँनिर छ। यी कुराहरू झुटा हुन्। तपाईँहरू मैले कसरी संरक्षण गर्ने, कसरी जोगाउने? मण्डलीले हरेक पटक प्रचार गरेर जोगाउँदछ, हरेक पटक सत्यता घोषणा गरेर जोगाउँछ। विश्वासीले कसरी संरक्षण गर्छ? ती सत्यताहरूलाई लगनशील भएर सिकेर, ती सत्यताहरूलाई लगनशील भएर सुनेर, ती सत्यताहरूलाई लगनशील भएर बुझेर आफ्नो जीवनमा लागू गर्दै संरक्षण गर्छ। प्रियहरू, तपाईँ याद गर्नुहोस्, तपाईँ र मेरो दायित्व तपाईँ र मलाई सुम्पिएको विश्वासलाई रक्षा गर्नु पनि हो, त्यो सत्यतालाई जोगाउनु पनि हो। अनि परमेश्वरले त्यो महान जिम्मेवारी दिनुभएको छ। हाम्रो ग्रेस मण्डलीका हरेक सदस्यहरूलाई हामीले विश्वासको साथ दिएका छौँ। बाइबलबाट हामीले विभिन्न विषयमा के विश्वास गर्छौँ ती सारहरू दिएका छौँ। गएर अध्ययन गर्नुहोस्, हेर्नुहोस् परमेश्वरको विषयमा बाइबलले के विश्वास गर्छ, ख्रीष्टको विषयमा बाइबलले के भन्छ, पवित्र आत्माको विषयमा बाइबलले के भन्छ र हामीले के विश्वास गर्ने। यी सबै कुराहरू सारमा छ। तपाईँ र मेरो चर्चको सार तपाईँहरूलाई दिएको छ र जसले पाउनुभएको छ तपाईँहरूले अध्ययन गर्नुहोस्। यदि पाउनु भएको छैन भने तपाईँहरू सदस्य होइन, यस मण्डलीमा आउँदै हुनुहुन्छ तर तपाईँहरूले त्यो विश्वासको सार पाउनु भएको छैन भने पास्टरसँग बिन्ती गर्नुहोस्, दिनुहोस् मलाई विश्वासको सार। हामी तपाईँहरूलाई त्यो कपी दिन तयार छौँ, तपाईँहरू अध्ययन गर्नुहोस्, जान्नुहोस् के कुरामाथि हामी विश्वास गर्छौँ। जब खराब कुरा आउँछ, जब तपाईँलाई बहकाउने कुरा ल्याउँछ, जब मानिसहरूले तपाईँलाई त्यो सत्यताको विरुद्धमा भन्छ, अनि तपाईँले के भन्न सक्नुहुन्छ? होइन प्रेरितहरूले यो सिकायो, होइन बाइबलले यो सिकाउँछ, होइन सत्यता यो हो। यसकारण यी कुराहरूलाई म इन्कार गर्छु, यो सत्यतामा लागेको छु। र तपाईँले ती सत्यताहरूलाई के गर्न सक्नुहुन्छ? जोगाउन सक्नुहुन्छ। र त्यो कुरा हामी लगनशील भएर अघि बढ्नुपर्छ। हामी पहिलो कुरा हेऱ्यौँ, तपाईँ र मैले हामीलाई सुम्पिएको विश्वास कसरी रक्षा गर्ने? लगनशील भएर, अल्छी भएर होइन, निदाएर होइन, हामी लगनशील हुनुपर्छ। लगनशील विद्यार्थीहरू हुनुपर्छ। हरेक विश्वासी विद्यार्थी हो र तपाईँहरू लगनशील विद्यार्थी हुनुहोस्। यी सत्यताहरूलाई सिक्नुहोस्, जान्नुहोस्, पास्टरलाई घरिघरि फोन गरेर सोध्नुहोस् ती सत्यताहरू र त्यसलाई तपाईँ याद राख्नुहोस्, ताकि ती सत्यताहरू विरुद्ध आउने हरेक बाणहरूलाई तपाईँले छुट्याउन सक्नुहुन्छ र तपाईँले त्यसलाई प्रतिकार गर्न सक्नुहुन्छ, त्यसलाई सुरक्षा गर्न सक्नुहुन्छ। दोस्रो प्रश्न, किन हामीले रक्षा गर्नु? तपाईँ र मैले यो विश्वासको आधारलाई, यो विश्वासको सत्यतालाई किन रक्षा गर्ने? 4 पदले हामीलाई उत्तर दिन्छ। किनभने झुटा शिक्षकहरू गुप्त रूपले आउँदछन्। तपाईँ र मैले किन संरक्षण गर्ने, किन यसलाई रक्षा गर्ने? किनभने झुटा शिक्षकहरू, झुटा मानिसहरू गुप्त रूपले आउँदछन्। प्रियहरू, तपाईँ र म निदायो भने यिनीहरूको चाललाई हामी थाहा गर्न सक्दैन। उनीहरू गुप्त रूपले छिर्दछ। तपाईँ र मसँग ढ्याङ्ग्रो बजाएर उनीहरू चाहिँ म चाहिँ यो हो भनेर उनीहरू आउँदैनन्, उनीहरू गुप्त रूपले भित्र छिर्दछन्। 4 पद हेर्नुहोस्, त्यहाँनिर भन्छ किनकि, कारण बताएको छ होइन, किन रक्षा गर्ने? किनकि धेरै अघिदेखि नै द्वन्द्वका भागीदार ठहरेका कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यी सबै शब्दहरूलाई एक एक गरी ध्यान दिनुहोस्। धेरै अघिदेखि नै द्वन्द्वका भागीदार ठहरिएका कोही मानिसहरू गुप्त
गुप्त रूपले कसमा तिमीहरूका माझमा के गरेका छन्, पसिसकेका छन्। अनि हामी यसलाई अझै नजिकबाट निहालौँ। यो पदले के भन्न खोज्दैछ? यहाँनिर भनिरहेको छ कि कोही मानिसहरू गुप्त रूपले यी विश्वासीहरूको बिचमा प्रवेश गरिसकेका छन्, छिरिसकेका छन्, पसिसकेका छन्। अनि यहाँनिर कोही मानिसहरू भन्ने कुराले के देखाउँछ भन्दाखेरि हामीले दोस्रो पत्रुसको पत्र हेऱ्यौँ भने दोस्रो पत्रुसमा पत्रुसले के भनेको थियो भन्दाखेरि झुटा मानिसहरू, ईश्वर भक्ति मानिसहरू आउने छन् भनेर अगमबाडी गरेका थिए। पत्रुस हामी 2 अध्यायको 1 पदमा, दोस्रो पत्रुस 2 अध्यायको 1 पदमा हेऱ्यौँ भने यसरी अगमबाडी गरेका थिए पत्रुसले, जसरी इजरायलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन् है, भविष्यमा आउँदैछ भनेर बताएको छ। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूले उद्धार गर्नु नै स्वामीलाई पनि इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। हेर्नुहोस् त, पत्रुसले दोस्रो पत्रुसको पत्र लेख्ने बेलामा के भनेको छ? आउने छन् भनेको छ, भविष्यको कुरा बताउँदैछन्। तर यहुदाले पत्र लेख्ने बेलामा पसिसकेका छन्, उनीहरू आइसके, छिरिसके। कोही यस्ता मानिसहरू मण्डलीमा के गरेको छ? पसिसकेको छ, उनीहरूको माझमा पसिसकेको छ। अनि यहाँनिर चाहिँ यही कुरा भन्दछ। अब उनीहरू कसरी पसेका छन् हेर्नुहोस् त, उनीहरू कसरी पसेका छन्? गुप्त रूपले हेर्नुहोस् है, झुटो शिक्षाले तपाईँलाई म झुटो शिक्षा हुँ भनेर आउँदैन। यहाँ निधारमा यस्तो र टल्किने अक्षरमा झुटो शिक्षक भनेर पनि लेखिएको हुँदैन। उनीहरूको जीवन, उनीहरूको चालढाल उनीहरूले खालि विश्वासी जस्तै बनाउँछ। यहाँनिर गुप्त रूपमा त्यो झुन्डमा छिर्नलाई भनेको छ। उनीहरू गुप्त रूपमा के गर्छन्? पस्छन्। म तपाईँहरूलाई एउटा उदाहरण बताउन चाहन्छु। यदि तपाईँ लडाइँमा हुनुहुन्छ, तपाईँ यताको आफ्नो देशबाट लड्दै हुनुहुन्छ, तपाईँ विपक्षीको टिममा घुस्नु पऱ्यो, विपक्षीको सेनाको दलमा तपाईँ घुस्नु पऱ्यो भने के गर्नुपर्छ? तपाईँले यताको ड्रेस लगाएर हुन्छ र हुँदैन, उताको ड्रेस लगाउनु पऱ्यो, उताको जस्तै हुनु पऱ्यो। उनीहरूले कसरी यहाँ यो दल छ, कालो दल छ नि, कता यस्तो गर्छ, कता यस्तो गर्छ, त्यो पनि ठ्याक्कै मिलाउनु पऱ्यो। सबै मिलाएर उनी जस्तै भएर त्यहाँबाट छिर्नु पऱ्यो, ताकि उनीहरूलाई लागोस् कि यो चाहिँ हाम्रै ग्याङको मान्छे हो, हाम्रै समूहको मान्छे हो, हाम्रै दलको मान्छे हो भने लागोस्। हो, यहाँनिर भन्नु खोजेको त्यही हो। झुटा मानिसहरू, झुटा शिक्षकहरू तपाईँ र मेरो जस्तै भेषमा, विश्वासीको भेषमा उनीहरू भित्र छिर्छन्। होइन भने त हामी छुट्याइहाल्छौँ नि, होइन? गतै आयो भने त बाख्रा हो भनेर हामी छुट्याइहाल्छौँ। उनीहरू त के गर्छन्? भेडाको आवाज निकाल्दै आउँछन्, कोसिस गर्छन्, भेडाको आवाज निकाल्ने कोसिस गर्छन्, भेडाको उनको कपडा ओढेर आउँछन् उनीहरू। यसरी गुप्त रूपमा पस्छन्। तपाईँ र म होसियारी भएन भने, तपाईँ र म सचेत र जागा भएनौँ भने हेर्नुहोस् है, तपाईँ र मलाई लाग्न सक्छ कि उनीहरू पनि हामी जस्तै हुन्, उनीहरू पनि हामी जस्तै विश्वासीहरू हुन्, उनीहरू पनि हलेलुया भन्छन्, उनीहरूले पनि हामीले जस्तो आमेन भन्छ, उनीहरूले पनि प्रेज द लर्ड भन्छ, उनीहरूले पनि येशू भन्छ, उनीहरूले पनि हामीले जस्तै बाइबल बोकेका छन्। यी सबै कुरा त उनीहरूले गर्छ। यसरी गुप्त रूपले हाम्रो माझमा आउँछन् यी मानिसहरू। तर ती मानिसहरू वास्तवमा विश्वासी होइन। ती मानिसहरू त धेरै अगाडिदेखि नै दण्डको भागीदारी ठहरिएका मानिसहरू हुन्। अनि यसले भन्नु खोजेको उनीहरूले काम गर्नुभन्दा धेरै अगाडि नै अनन्ततामा परमेश्वरले सबै कुरा बनाउनुभन्दा अगाडि उनीहरूलाई दण्ड ठहराउनु भएको थियो भन्न खोजेको होइन। तर धेरै अगाडि भनेको चाहिँ उत्पत्तिदेखि नै, उत्पत्तिको पुस्तकदेखि नै धेरै समय अगाडिदेखि नै यस्ता मानिसहरूको लागि परमेश्वरले न्याय घोषणा गर्नुभएको छ। यी मानिसहरू त ती मानिसहरू हुन् जो परमेश्वरको न्यायको मुनि छन्। उनीहरूलाई परमेश्वरले के गर्नुभएको छ? दण्ड घोषणा गर्नुभएको छ। अनि यहाँनिर 4 पदमा अझै भन्छन् यिनीहरू ईश्वरहीन मानिसहरू हुन्। हेर्नुहोस् त, ईश्वर भक्त मानिस जस्तै भित्र छिरेका थिए। तर यिनीहरूको भित्र हृदय त, यिनीहरूको वास्तविकता त के रहेछन्? ईश्वरहीन मानिसहरू रहेछन्।
ईश्वरहीन मानिसहरूले पनि विश्वासीको भेष धारण गरेर आउन सक्छ है। यस कारणले त हामी के हुनुपर्छ, होसियारी हुनुपर्छ। यस कारणले त हामी विश्वासलाई रक्षा गर्नुपर्छ। यिनीहरू के गर्छन् भन्दाखेरि यिनीहरू विश्वासीको भेषमा भित्र छिर्छन्, तर उनीहरूको भित्र उनीहरूको खोल त भेडाको छ, तर उनीहरू भित्र चाहिँ बसाहरू हुन्, उनीहरू भित्र चाहिँ ईश्वरहीन मानिसहरू हुन्। अनि यो ईश्वरहीन भन्ने शब्दले अनैतिक मानिसहरू, दुष्ट मानिसहरू, ईश्वर भक्त नभएका मानिसहरू, ईश्वरहीन मानिसहरूको बारेमा बताउँछ। जो अनात्मिक छ, जो दुष्ट छ, सधैँ दुष्ट काम गरी हिँड्छ, उनीहरू छन्। अनि यहाँनिर हेर्नुहोस् त, ईश्वरहीन मानिसहरू हुन्, थिए भनेको छैन, हुनेछ पनि भनेको छैन, हुन्। यसले उनीहरूको वास्तविक पहिचानले बताउँछ। वर्तमान कालले उनीहरूको वास्तविक पहिचान, वास्तवमा उनीहरूको हुन् ईश्वरहीन मानिसहरू हुन्, जसले मुखले ईश्वरको कुरा गर्छ, मुखले येशूको कुरा गर्छ, मुखले परमेश्वरको कुरा गर्छ, तर उनीहरूको जीवन दुष्टताले भरिएको छ, पापले भरिएको छ, उनीहरूको जीवन अधार्मिकताले भरिएको छ, उनीहरूको जीवन पापले रङ्गिएको छ। अनि यस्ता मानिसको कुरा गर्दैछन्, तर बाहिर के गर्छन्, त्यो पापले रङ्गिएको उनीहरूको जीवनलाई बाहिर चाहिँ उनीहरू भेडाको भेषले ढाकेर आउँछन्, तर वास्तवमा ती कुरा ढाकिन्नन्। किन भन्दाखेरि उनीहरूको काममा ती प्रकट हुन्छ। तपाईँले हेर्नुहोस् त, त्यहाँनिर भन्छ, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन्। याद गर्नुहोस्, यी मानिसहरू जो ईश्वरहीन मानिसहरू हुन्, उनले हाम्रा परमेश्वर, तिनीहरूका परमेश्वर भनेको छैनन् है, तिनीहरूको परमेश्वरै छैन, तिनीहरूको परमेश्वर तिनीहरू आफै हुन्। यहाँनिर हाम्रा परमेश्वर, विश्वासी र यहुदाले आफूलाई भन्दैछ, हाम्रो परमेश्वरको अनुग्रहलाई उनीहरूले के गर्छन्, विलासितामा परिणत गर्छन्। अब यहाँनिर चाहिँ विलासितामा परिणत गर्छन् भन्नेलाई थोरै हामी हेरौँ। यसलाई अङ्ग्रेजीमा के भनेको छ भन्दाखेरि विलासिताको लागि लाइसेन्सको रूपमा परिणत गर्छ भनेको छ। भन्न खोजेको विलासिता भनेको उनीहरूको आफ्नो जीवनको, आफ्नो शरीरको अभिलाषाहरू, आफ्नो शरीरका छाडापनहरू, आफ्नो शरीरको अभिलाषा, कामुकता प्राप्त गर्नको लागि, त्यसलाई पुरा गर्नको लागि उनीहरूले अनुग्रहलाई लाइसेन्सको रूपमा, अनुमति पत्रको रूपमा उनीहरूले के गर्छन्, प्रयोग गर्छन्। यति भनेर बुझेन, अझै यसलाई बुझ्नुपर्छ। भन्न खोजेको उनीहरूले के भन्थे, हामी त व्यवस्थाको अधीनमा छैनौँ, पुरानो करार पो व्यवस्थाको अधीनमा थियो, अहिले त हामी त अनुग्रहको अधीनमा छौँ। जति पाप गरे पनि अनुग्रह प्रशस्त छ, अनुग्रह धेरै छ, हाम्रा ती पापहरू क्षमा हुन सक्छन्। जति पाप गरे पनि अनुग्रह के छ, प्रशस्त छ। हामी माथि न्याय छैन, हामी व्यवस्थाको मुनि छैनौँ, हामी अनुग्रहको मुनि छ। अनुग्रह, प्रेम, दया, नो जजमेन्ट, कुनै न्याय छैन। बाइबलले कहिले पनि विश्वासीको न्याय छैन अथवा चाहिँ ख्रिस्टमा आउनेहरूको न्याय छैन भनेको छैन। न्याय छ, तर इनामको लागि विश्वासीहरूको न्याय छ, र अरू मानिसहरूको पनि उनीहरूको कामको आधारमा न्याय गरिन्छ। अनुग्रहको मुनि उनीहरू भन्छ, हामी अनुग्रहको मुनि छौँ, हाम्रो माथि न्याय छैन, हामी व्यवस्थाको मुनि छैनौँ। अनि उनीहरूले भन्छ, चलो पाप गरौँ, हामी पापमा रमाउँ, हाम्रो शरीरको अभिलाषालाई पुरा गरौँ। के भयो त, हामी अनुग्रहको मुनि छौँ, हाम्रो कुनै न्याय छैन, हामी अनुग्रह मुनि, हामी प्रेम पाएका मानिस, अनुग्रह मुनि भएका मानिसहरू। यति मात्र होइन, उनीहरूले के सोच्थे भन्दाखेरि उनीहरूले सोच्थे कि हामी अनुग्रहद्वारा, विश्वासद्वारा हामी के गरेको, मुक्ति पाएका मानिसहरू, अथवा विश्वासद्वारा मुक्ति पाउँछ। यो त त्यति बेलाको एकदमै महत्त्वपूर्ण शिक्षा थियो। अहिले पनि हामीले यसलाई विश्वास गर्छौँ कि तपाईँ र म अनुग्रहबाट, विश्वासद्वारा मुक्ति पाएका हौँ, हाम्रो कुनै कामको आधारमा हामीले मुक्ति पाएका होइनौँ। अनि त्यति बेला प्रेरितहरूले त्यसरी प्रचार गर्थे र यी मानिसहरूले स्याट्ट बङ्गाएर के भन्थे, त्यसो भए त हामी त विश्वासद्वारा मुक्ति पाउने भए, विश्वासद्वारा हामी स्वर्ग जाने भए, हामी पाप जे गरे पनि, हाम्रो कामबाट जे गरे पनि के भयो त, विश्वास गरे त पुग्यो, मेरो हृदयमा विश्वास छ, मेरो हातमा, मेरो शरीरमा मैले पाप गरे पनि के भयो, मेरो ती कामले म स्वर्ग जाने हो र होइन, म त विश्वास त राखेको छु त मैले। यस्ता मानिसहरू थिए। अनि उनीहरूले परमेश्वरको अनुग्रहलाई के गर्थे, आफ्नो स्वार्थ, आफ्नो शरीरको अभिलाषा, यो विलासिता भन्ने शब्दले चाहिँ उनीहरूको शरीरको कामुकतालाई जनाउँदैछ, उनीहरूको शरीरको अभिलाषालाई जनाउँदैछ, उनीहरूको छाडापनलाई जनाउँदैछ।
यी मानिसहरू त्यस्ता थिए कि उनीहरूको आफ्नो अभिलाषा, आफ्नो विलासिता, अब कामुकपना पूर्ति गर्नको लागि परमेश्वरको अनुग्रहलाई अनुमति पत्रको रूपमा प्रयोग गर्थे। तर पावलले त्यसो भन्दैन। पावलले रोमी 6:15 के भन्छन् पावलले? अब के त के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त? हामी व्यवस्थाको अधीनमा छैनौँ, अनुग्रहको अधीनमा छौँ भनेर के पाप गर्ने? पावलले उत्तर पनि दिन्छन्। पावलले त्यहाँनिर प्रश्नसँगै उत्तर पनि दिन्छन्, कदापि होइन, बिल्कुलै होइन, हामी त्यो गर्न सक्दैनौँ। अनि याकुबले त्यसको व्याख्या गर्छन्। याकुबले भन्छन् कि विश्वास काममा देखिनुपर्छ। जसले विश्वास गर्छ उसले पवित्र जीवन जिउँछ, जसले विश्वास गर्छ ऊ त्यो विश्वास अनुसारको जीवन जिउँदछ। यस कारणले तपाईँ र मैले विश्वास राखी पुग्छ, हामी शरीरमा जे गरे नि हुन्छ भनेर बिल्कुलै हुँदैन। बाइबलले त्यसलाई गलत भन्दछ। बाइबलले के भन्छ भन्दाखेरि जसले विश्वास राख्छ उसले आफ्नो काम, उसले आफ्नो जीवनमा देखाउँछ। यदि कसैले विश्वास गरेको छु भनेर आफ्नो काममा देखाउँदैन भने त्यो मृत विश्वास र भूत आत्माहरूले पनि विश्वास गर्छन् तर उनीहरूको काममा उनीहरूको विश्वास देखिँदैन। अनि यहाँनिर भन्छ, अनि यिनीहरूले यो अनुग्रहको सिद्धान्तलाई के गर्छ? पापको लागि प्रयोग गर्छ। अनुग्रहको सिद्धान्तले तपाईँ र म परमेश्वरमा अझै बढ्नको लागि, परमेश्वरमा धन्यवादी हुनको लागि, परमेश्वरमा अझै हामी पवित्र जीवन जिउनको लागि हामीलाई उत्साह दिन्छ, तपाईँ र मलाई अझै जोस दिन्छ। तर यो तपाईँ र मलाई पाप गर्नको लागि लाइसेन्स बिल्कुलै होइन। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ अनि पाप गर्ने ती मानिसहरूलाई उहाँले दण्ड दिनुहुन्छ। प्रियहरू, अनुग्रह प्रशस्त छ तर पाप गर्नको लागि होइन। ख्रिस्टमा घुँडा टेक्नेहरू, आफ्नो पापलाई घृणा गर्नेहरू, आफ्नो पापदेखि फर्केर येशूतर्फ आउनेहरूको लागि अनुग्रह प्रशस्त छ। तर ती मानिसहरूको लागि छैन जसले ख्रिस्टको कामलाई कुल्चन्छ र आफ्नो पापमा जिउँछ। उनीहरूको लागि प्रशस्त छैन, उनीहरूको लागि अनुग्रह छैन। अनुग्रह ती मानिसहरूको लागि छ जसले आफ्नो घुँडा ख्रिस्टमा टेक्छ, आफ्नो पापदेखि ऊ फर्किन्छ, पश्चाताप गर्छ, उसले आफूलाई पापी, आफूलाई एकदमै परमेश्वरको विद्रोही ठान्छ र परमेश्वरको अगाडि शरण पर्छ। हे परमेश्वर पिता, तपाईँको अनुग्रह, तपाईँको दया म माथि देखाउनुहोस्। यस्ता मानिसहरूको लागि परमेश्वरले आफ्नो प्रशस्त अनुग्रह राख्नुभएको छ। याद गर्नुहोस् प्रियहरू, त्यो तपाईँ र मेरो लागि उत्साह हो, पाप गर्ने अनुमति होइन। यदि मात्र होइन यिनीहरूले के गर्छन् हेर्नुहोस् त, र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रिस्टलाई इन्कार गर्छन्। अब हेर्नुहोस् त, अघि त हालेलुया येशू, हालेलुया येशू गर्दै छिरेको थियो भित्र होइन। यहाँनिर के भनेको छ? यहाँनिर हेर्नुहोस् त के भनेको छ? हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रिस्टलाई इन्कार गर्छन्। जय होस् येशू राजाको पनि गाउन सक्छ है, त्यस्तो पनि गाउन सक्छ यिनीहरूले। येशू येशू मेरो जीवनको स्वामी राजा होइन, मुखले त भन्न सक्छ, गाउन सक्छ। तर यिनीहरूले उनीहरूको व्यवहारद्वारा, उनीहरूको जीवनद्वारा, उनीहरूको चरित्रद्वारा, उनीहरूको कामद्वारा येशू ख्रिस्टलाई स्वामी र प्रभु भनी उनीहरूले इन्कार गर्छ। अनि यो भनेको के हो? जब तपाईँ र म ख्रिस्टको नियममा चल्दैनौँ, जब तपाईँ र म ख्रिस्टको आज्ञाकारितामा चल्दैनौँ, जब तपाईँ र म परमेश्वरको वचनअनुसार चल्दैनौँ, येशूले दिनुभएका ती आज्ञा अनुसार हामी हिँड्दैनौँ र आफ्नो अभिलाषाको पछि दौडिन्छौँ, वास्तवमा हाम्रो कामद्वारा, हाम्रो व्यवहारद्वारा हामी के भन्दैछौँ? येशू येशू तपाईँ त मेरो मालिक होइन, म हो मेरो मालिक, किनभने म आफ्नो इच्छामा हिँड्छु, म आफूले ठहराएको बाटोमा हिँड्छु, म आफ्नो अभिलाषा पुरा गर्छु। तपाईँ मेरो मालिक होइन। उनीहरू मुखले भन्दैन तर उनीहरूको व्यवहारले के भन्दैछ? आई एम द लोर्ड, म आफै के हुन्? मालिक हो, मेरो स्वामी म आफै हो, मेरो मालिक म आफै हो, मेरो आफ्नो इच्छा अनुसार म जिउँछु। यस्ता थिए यी मानिसहरू, मुखले गाउँथे येशूको भजन तर उनीहरूको व्यवहारले चाहिँ के गर्थे? येशूलाई इन्कार गर्थे। अनि पावलले तीतसको पुस्तकमा यस्ता मानिसहरूको बारेमा यसरी भन्छन्, तिनीहरूले परमेश्वरलाई चिनेका छौ भने भान त पार्छन्,
तिनीहरू परमेश्वरलाई चिनेका छौँ भनी भान्त पार्छन्, तर तिनीहरूले आफ्नो कामद्वारा उहाँलाई इन्कार गर्छन्। प्रियहरू, मैले अघि नै भने नि, तपाईँ र मैले जे कुरा विश्वास गरेका छौँ त्यो हाम्रो काममा पनि देखिनुपर्छ, होइन भने त्यो विश्वास मृत विश्वास हुन्छ। अनि यिनीहरूले मुखले स्वीकारेका छन्, उनीहरूको कामद्वारा देखिएका छन्। मुखले विश्वास गर्छु भनेका छन्, उनीहरूको कामद्वारा देखिएका छन्। यदि साँच्चै नै उनीहरूले येशूलाई प्रभु र स्वामी भने उनीहरूले स्वीकार गर्छ भने उनीहरूको व्यवहारिक जीवनमा, उनीहरूको काममा उनीहरू येशूको आज्ञामै हिँडिरहेको हामी देख्छौँ। तर यस्तो त छैन। उनीहरू आफ्नो कामद्वारा के गर्दैछन् भन्दाखेरि येशूलाई इन्कार गर्दैछन्, उनीहरूले येशूलाई इन्कार गर्छन्। अब यो दुईटै क्रियापद हेर्नुहोस्, परिणत गरेका छन् अनि तल गर्छन्, माथि पनि गर्छन् है हो, परिणत गर्छन् है, गरेका छन् भनेको चाहिँ त्यसलाई गर्छनै पढ्दा राम्रो हुन्छ। गर्छन्, इन्कार गर्छन्, यो दुईटै वर्तमान कालमा छ भनेको यिनीहरूले खालि एक दिन, एक घन्टा, एक मिनट इन्कार गरेको होइन, तर यिनीहरूको जीवनशैली, उनीहरू जिउने शैली, उनीहरूको स्वभाव, उनीहरूको चरित्र नै के छ भन्दाखेरि यस्तै कुरामा लागिहिँड्छ। अनि यस्ता मानिसहरू सुटुक्क छिर्छ है प्रियहरू, सुटुक्क छिर्छ। मण्डलीमा पनि आउनु सक्छ, म विश्वासी हुँ, म राम्रो हुँ, म येशूमा विश्वास गर्छु भने मण्डलीभित्र पनि आउन सक्छ। अनि भित्र आइसकेपछि उनीहरूको अनैतिक कार्यले मानिसहरूलाई भरमाउन सुरु गर्छ। उनीहरूले चाहिँ येशूको अनुग्रहलाई सामान्य लिनको लागि मानिसहरूले के गर्छन्, बहकाउँछन् अनि उनीहरूलाई अनैतिक जीवनतिर बहकाउँछन् र उनीहरूलाई के गर्न सक्छन्, ख्रिस्टको झुन्डबाट लान खोज्छन्। यस्ता मान्छेहरू मण्डलीमा पनि छिर्छन् है। तर आज मण्डलीमा भन्दा बेसी कहाँबाट आउँछ सुटुक्क थाहा छ तपाईँहरूलाई? कहाँबाट आउँछ? मण्डलीको ढोकाबाट कमै आउँछ, तर अझै प्रभावकारी तरिकाले, अझै गुप्त तरिकाले कहाँबाट छिर्छ तपाईँलाई थाहा छ? युट्युबबाट छिर्छ। हेर्नुहोस्, युट्युबबाट छिर्छ। तपाईँलाई लाग्छ उनीहरूले हालेलुया भनेछ, तपाईँलाई लाग्छ उनीहरूले बाइबल प्रचार गरेको छ, तपाईँलाई लाग्छ उनीहरू पनि असल विश्वासीहरू हुन्, तपाईँले सुन्न थाल्नुहुन्छ, उनीहरूको वचन सुन्न थाल्नुहुन्छ। सुरुमा के लाग्छ? ठिकै लाग्छ। त्यसपछि तपाईँलाई थाहा छ स्लो पोइजन भन्छ नि, त्यो विष सुरुमा थोत्रै लाग्दै जान्छ, पछि त के हुन्छ भन्दाखेरि पुरै राम्रो लाग्छ। अनि याद गर्नुहोस् है, युट्युबबाट यस्ता मानिसहरू छिर्दैछन् गुप्त रूपमा। तपाईँले कसको भिडियो हेर्नुहुन्छ? उनीहरूको लाइफ तपाईँले देख्नुहुन्न। उनीहरू मण्डलीमा कसरी जिउँछन्, उनीहरू आफ्नो चर्चमा कसरी जिउँछन्, उनीहरू आफ्नो परिवारमा कसरी जिउँछ, तपाईँले केही पनि देख्नुहुन्न। उनीहरूलाई त हामीले फलबाट चिन्ने हो। तपाईँ त मुखले हेरेर तपाईँ प्रभावित बन्नुहुन्छ। त्यही पनि अझै तपाईँको गम्भीर तपाईँको आत्मिक, तपाईँको जीवनसँग सम्बन्धित कुरा गरिदियो भने एकदम पुरा चिल्लो स्वरमा, एकदम गम्भीर स्वरमा, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँको पापहरूलाई ढाक्नु भएको छ, परमेश्वरले तपाईँलाई, एकदम चिल्लो चालो। तपाईँ त मक्खै। याद गर्नुहोस् है, याद गर्नुहोस्, सुटुक्क रूपमा आउँछ नि, तपाईँलाई पत्तो पनि लाग्दैन कति बेला छिरिसक्यो त्यो तपाईँको दिमागमा, तपाईँको परिवारमा, तपाईँको जीवनमा त्यो व्यक्तिले प्रभाव पारिरहेको हुन्छ। याद गर्नुहोस्, तपाईँले म एकचोटि हेरेको, दुईचोटि हेरेको, मलाई कति ठिक लाग्छ, मिस्कत छ कि मिस्कत छ, कति चाहिँ ठिक छ, कति चाहिँ गलत छ, नहेर्नुहोस् त्यो पनि। त्यो सुटुक्क त्यो अलिकता गल्ती छिर्दै जान्छ, तपाईँलाई पत्ता नि लाग्दैन। किनभने हामी त्यति सचेत छैनौँ। जागरुक हुनुपर्छ, होसियारी हुनुपर्छ। अर्को कुरा, यदि मण्डलीमा आउँछन् भने तपाईँ र मण्डली, हामी यस्ता मानिसहरूको विरोधमा खडा हुनुपर्छ। यस्ता मानिसहरूको विरोधमा तपाईँ र म खडा उत्रिनुपर्छ। अनि यसको लागि त मैले अघि नै भनिसकेँ, तपाईँलाई सत्यता थाहा हुनुपर्छ। यदि तपाईँलाई सत्यता थाहा भएन भने तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि यो कुरा चाहिँ झुटो हो,
यो कुरा चाहिँ गलत हो। यस कारणले हामी सत्यता तपाईँ र मैले सिक्नु पर्यो। त्यति मात्र होइन, तपाईँ र म मण्डली हामी के गर्नुपर्छ, होसियारी हुनुपर्छ। यस्ता मानिसहरू आउन सक्छन् तपाईँ र म उनीहरूको बोलीमा, तपाईँ र म उनीहरूले प्रयोग गर्ने शब्दमा, तपाईँ र म उनीहरूको जोसमा, तपाईँ र म उनीहरूको इमोसनमा प्रभावित नहौँ, तर उनीहरूलाई मत्ती 7 अध्यायमा भने जस्तै फलहरूद्वारा उनीहरूलाई जाँचौँ, चिनौँ, उनीहरूको जीवन हेरौँ। त्यहाँबाट तपाईँले थाहा गर्नुहुन्छ, त्यहाँबाट तपाईँले ती झुटो शिक्षकहरूलाई चिन्नुहुन्छ। धेरैजनाले असल कुरा गर्छ, अनुग्रह भन्छ है, धेरैजनाले अनुग्रही भन्छ, प्रचार गर्ने बेलामा परमेश्वरले हामीलाई अनुग्रह दिनुभएकै छ भन्छ। धेरैजनाले भन्छ परमेश्वरले हाम्रो पाप क्षमा गर्नुभएकै छ भने भन्छ, भन्नेले भन्छ यी कुराहरू। तपाईँहरू एकदम प्रभावित नहुनुहोस्, उनीहरूको जीवन हेर्नुहोस्। अनि उनीहरूको जीवन हेर्नको लागि तपाईँ युट्युबभित्र छिरेर उनीहरूको जीवन तपाईँले देख्नुहुन्न। यस कारणले जब युट्युब हेर्नुहुन्छ नि, तपाईँले त्यस्ता व्यक्तिहरूको वचन हेर्नुहोस् जसलाई तपाईँले व्यक्तिगत रूपमा जान्नुहुन्छ, उहाँको जीवनको बारेमा तपाईँलाई थाहा छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ। प्रियहरू, यसले हामीलाई अर्को के कुरा पनि बताउँछ भन्दाखेरि, तपाईँ र म हामी मण्डलीमा हुनेहरू हामीले एकले अर्काको जीवनलाई हेरिराख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नुहोस्। तपाईँ विश्वासीहरू, तपाईँ मण्डलीका एक अर्काको जीवनलाई हेरिराख्नुपर्छ। अनि कसैको जीवनमा यस्तै अत्तेरीपनले देख्छौँ भने हामी चेतावनी दिनुपर्छ। ती व्यक्तिहरूलाई हामीले सम्झाउनुपर्छ, ती व्यक्तिहरूको पापलाई हामी देखाइदिनुपर्छ। यदि उनीहरूले मान्दैन भने हामी फेरि त्यसलाई के गर्छौँ, त्यसलाई मण्डलीमा ल्याउँछौँ। अनि हामी त्यो व्यक्तिलाई फेरि मण्डलीले के गर्छ, प्रक्रिया अघि बढाउँछ, अनुशासनको प्रक्रिया अघि बढाउँछ। हाम्रो माझमा यदि कोही गुप्त रूपले छिरेको छ भने पनि, कोही लुकेर छिरेको छ भने पनि, कोही भेडाको भेषमा छिरेको छ भने पनि हामी के गर्नुपर्छ, हर समय हामी एक अर्काको जीवनलाई जाँचिराख्नुपर्छ। यदि हामीभित्र आउने कोही मानिसहरू यस्तै स्वभाव देखाउने मानिसहरू छ भने हामी चेतावनी दिनुपर्छ। र यदि उनीहरू अत्तेरी भइरहन्छ, उनीहरू आफ्नो पापलाई स्वीकार्दैन, उनीहरू आफ्नो गल्तीलाई स्वीकार्दैन र अझै विरोध गर्छन्, अझै विद्रोही हुन्छन् भने उनीहरूलाई हामीले अनुशासन गरेर मण्डलीबाट पनि हामी के गर्छौँ, निकाल्छौँ, त्यो झुन्डबाट पनि हामी अलग गर्छौँ। यस कारणले प्रियहरू, तपाईँ र म होसियारी हुनुपर्छ। हामी किन रक्षा गर्ने, यो सत्यतालाई किन रक्षा गर्ने? किन भन्दाखेरि शैतानले आफ्नो दूतहरूलाई स्वर्गदूतको भेषमा मण्डलीहरूमा पठाइदिन्छ। शैतानलाई थाहा छ राम्रोसँग, तपाईँ र मलाई कति हेक्का नहोला, तर शैतानलाई राम्रोसँग थाहा छ तपाईँलाई पापमा गिराउने हो भने, तपाईँलाई अनैतिकतामा डोर्याउने हो भने, तपाईँलाई अनैतिक जीवन, आत्मिक जीवन जिउन लगाउने हो भने शैतानले तपाईँलाई परमेश्वरको सत्यतादेखि अलग राख्नुपर्छ। अनि शैतानलाई यो राम्रोसँग थाहा छ। यसकारण शैतानले मण्डलीभित्र आफ्ना दूतहरूलाई के गर्छन्, स्वर्गदूतको भेषमा पठाउँछन्। तपाईँ र म होसियारी हुनुपर्छ। तपाईँ यसको विरुद्धमा तपाईँ र मैले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। त्यो तपाईँ र मेरो दायित्व हो। यसकारण आज हामी दुईवटा कुरा हेरौँ। दुईवटा कुरा, तपाईँ र मैले हामीलाई सुम्पिएको विश्वास अथवा चाहिँ हामीले सुम्पिएको यो सत्यतालाई हामी के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, रक्षा गर्नुपर्छ। अनि त्यो हामीले पहिला कसरी गर्ने हेऱ्यौँ, लगनशील भएर, निधाएर होइन, अल्छी गरेर होइन, वचन पढ्न अल्छी गरेर होइन, वचन पढ्न लगनशील भएर, सत्यता सिक्न लगनशील भएर, अनि त्यो सत्यताको लागि लगनशील भएर खडा भएर हामी के गर्न सक्छौँ, त्यसको रक्षा गर्न सक्छौँ। दोस्रो कुरा हामी हेऱ्यौँ, किन हामीले रक्षा गर्ने? किन भन्दा तपाईँ र मेरो बिचमा सुत्त थाहै नपाउने गरी तपाईँ र मेरो सक्कल, तपाईँ र मेरो जस्तै भेष गरी सट्ट भित्र छिर्छ। उनीहरूबाट सत्यता के गर्नुपर्छ, तपाईँ मैले संरक्षण गर्नुपर्छ। यस कारणले हामी सत्यतालाई के गर्नुपर्छ, रक्षा गर्नुपर्छ। यूहन्नाले जब प्रकाशको पुस्तकमा यूहन्नालाई दर्शन दियो, त्यहाँनिर चाहिँ प्रकाश 2 अध्यायमा, तपाईँ अन्तिममा आउनुहोस् त, प्रकाशको पुस्तक 2 अध्याय 18 पदमा त्यहाँनिर थियाटिरा मण्डलीको बारेमा बताएको छ।
म पढ्छु, तपाईँले हेर्नुहोस् त, 2:18, प्रकाश 2:18। अनि थियातिराको मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्र भन्दछन् र येशूले भन्दछन्, जसका आँखा आगोका ज्वाला जस्ता, जसका पाउ टल्काइराखेका काँसा जस्ता छन्। तिम्रा काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा, तिम्रो धैर्यपूर्ण सहनशीलता मलाई थाहा छ। तिम्रा पछिल्ला काम अघिल्ला भन्दा बढी छन्, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ। राम्रो छ यो मण्डली, उनीहरू चाहिँ विश्वासमा बढिरहेको छ, उनीहरू प्रेममा बढिरहेको छ, असल काममा बढिरहेको छ, उनीहरू भलाइमा बढिरहेको छ, सेवा गरिरहेका छन्। उनीहरू कष्टमा पनि धैर्यपूर्ण भएर सहनशील भएका छन्। तर यो मण्डलीको विरुद्ध एउटा कुरा छ, 20 पद हेर्नुहोस्, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। अनि त्यो स्त्री को हुन् थाहा छ नि? यहाँनिर तल भन्छ, त्यसले आफूलाई अगमबाडी नै भन्छे र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछ र यसरी तिनीहरूलाई बहकाउँछ। त्यसलाई तिमीहरूले सहेका छौ। तिमीहरू सबै काम राम्रो छ, तर त्यस स्त्रीलाई तिमीहरूले सहेका छौ। प्रियहरू, तपाईँ र मेरो सेवा, तपाईँ र मेरो काम, तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रेम, हाम्रो सबै कुरा असल हुनसक्छ, तर तपाईँ र म सत्यताको खाँबो भएको कारणले, तपाईँ र म मण्डली सत्यताको आड भएको कारणले यस्ता मानिसहरूलाई हाम्रो मण्डलीमा हामीले सहन हुँदैन। यसले मण्डलीलाई बिगार्छ। अब हेर्दै जानुहोस्, 21, मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्न इन्कार गरी, हेर म त्यसलाई रोग सप्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कटमा फालिदिनेछु। म त्यसका छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीले थाहा पाउनेछन् कि म हुँ हुँ, जसले सबैका मन र हृदयको जाँच गर्दछु र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु। तर तिमी याद गरौँ, यो वचन याद गरौँ, यहाँनिर भनेको छ, तर तिमी थियातिरामा भएका यो शिक्षा नमान्ने तथा कतिले भने झै शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नाउन्जेल त्यसलाई थामिराख। यो आज तपाईँ र मलाई भने, जे हामीसँग छ, जुन सत्यता प्रेरितहरूले हामीलाई दिनुभएको छ, त्यहाँनिर कति मानिसहरूले त्यसलाई इन्कार गर्छ, कति मानिसहरूले त्यसलाई चाहिँ मान्दैन, कति मानिसहरू त्यसप्रति बहकेर लागेका छन्। तर थियातिराका तिमी मानिसहरू, ग्रेस चर्चका तपाईँ र म, हामीसँग जे छ, हामीलाई प्रेरितहरूले जे सुम्पेका छन्, त्यसलाई हामी थामिराखौँ, त्यसलाई हामी जोगाइराखौँ, त्यसलाई हामी सुरक्षित राखौँ। अनि तल हेर्नुहोस् त के भन्छ, 26 पद, जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ, त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु र फलामको डन्डाले माटोका भाँडाहरू टुक्रा टुक्रा पारे झैँ त्यसले तिनीहरूलाई शासन गर्नेछ, जसरी मैले मेरा पिताबाट अधिकार पाएको छु। म त्यसलाई बिहानको तारा दिनेछु, जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। अनि जसले यो सत्यतालाई थामिराख्छ, परमेश्वरले उनीहरूलाई, ख्रिस्टले उनीहरूलाई एक दिन इनाम दिनुहुनेछ। यसकारण हामी सबैजना उत्साहित हौँ। तपाईँ र मेरो वरिपरि धेरै झुटा शिक्षाहरू छ, तपाईँ र मेरो वरिपरि धेरै ईश्वरहीन मानिसहरू छन्, तर तपाईँ र मलाई जे सत्यता दिएको छ त्यसलाई थामिराखौँ, पक्रिराखौँ, त्यसलाई सुरक्षित गरिराखौँ। आमेन।